बुलबुल एउटा ईरानी चरा। बुलबुल लड्दै बिस्तारै पाइला चाल्दै सम्हालिन सिक्दैछु, लड्दै बिस्तारै पाइला चाल्दै सम्हालिन सिक्दैछु, भोगाईले आफ्नै खुट्टामा आज उभिन सिक्दैछु, स्वार्थी यो परिवेशमा दुःख पीड़ा सबै लुकाएर, स्वार्थी यो परिवेशमा दुःख पीड़ा सबै लुकाएर, रिस गर्नेका अघि खुशी बनेर देखिन सिक्दैछु, भोगाईले आफ्नै खुट्टामा आज उभिन सिक्दैछु, आश र यथार्थको माझमा नै यो जिन्दगी रहेछ, आश र यथार्थको माझमा नै यो जिन्दगी रहेछ, र त देखाइ र भोगाईको बीच रंगिन सिक्दैछु, भोगाईले आफ्नै खुट्टामा आज उभिन सिक्दैछु, पुगेपछि टाढा सम्झेर पछि पछुताउनु भन्दा त, पुगेपछि टाढा सम्झेर पछि पछुताउनु भन्दा त, पाइला बढाउनु अघि सोच्न रोकिन सिक्दैछु, भोगाईले आफ्नै खुट्टामा आज उभिन सिक्दैछु, भैंसको जोसमा बरालिएर बाटो छाड्नुभन्दा, वैंसको जोसमा बरालिएर बाटो छाड्नुभन्दा, बेला बेला आफ्नै धरातल सम्झिन सिक्दैछु, भोगाईले आफ्नै खुट्टामा आज उभिन सिक्दैछु, घन घोटेर बन्चरो ढुङ्गा कुदी मूर्ति बन्छ भनेर, घन घोटेर बन्चरो ढुङ्गा कुदी मूर्ति बन्छ भनेर, म सफल हुनलाई मार सहन घोटिन सिक्दैछु, लड्दै बिस्तारै पाइला चाल्दै सम्हालिन सिक्दैछु, भोगाईले आफ्नै खुट्टामा आज उभिन सिक्दैछु। तनहुँ घर भई हाल अस्ट्रेलियाको सिडनी बस्दै आउनुभएका टंक रिजालको यो गजल वाचन सँगसँगै उज्यालो रेडियो नेटवर्कको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि उत्पादन सहयोगी सशिन्द्र गौतम र म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएका छौं। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। उज्यालो रेडियो नेटवर्कको रात्रि प्रस्तुति बुलबुल अन्तर्गत आजको साँझमा हामी तपाईँले पठाउनुभएका केही गजलहरूका साथ गजलकारहरूका आवाजहरू लिएर आइपुगेका छौं। आवाज कताको भन्ने तपाईँलाई चासो लाग्छ होला, पक्कै पनि लाग्छ। हामीले बेला बेला आवाजहरू बजाउने गरेका छौं। गजल मुसायरा अल्बेरी उडुङ्गा संस्करणको आवाज लिएर आएका छौं। गजल मुसायरा अस्ट्रेलियामा बस्ने गजलकारहरूको एउटा त्यस्तो कार्यक्रम जुन लामो समयदेखि निरन्तर रूपमा भइरहेको छ। यो कार्यक्रम भर्खरै मार्च 2, 2019 सम्पन्न भएको छ र त्यस कार्यक्रममा वाचन गायन भएका गजलहरूको आवाजलाई मैले आजको बुलबुलमा लिएर आएको छु। गजल मुसायराका गजलहरू बुलबुलले लामो समयदेखि प्रसारण गर्दै आएको छ। यसको आयोजना गजल मुसायरा परिवार क्रिएटिभ सर्कल अस्ट्रेलियाले गरेको थियो भने अल्बेरी न्यू साउथ वेल्स अस्ट्रेलियामा यो कार्यक्रम भएको थियो। कार्यक्रमको संयोजकत्व दुर्गा प्रसाद रिमालले गर्नुभयो। अस्ट्रेलियाको मेलबर्न, सिडनी, क्यानबेरा, एडिलेड, ब्रिजबेन, संयुक्त राज्य अमेरिका र स्थानीय गरी 20 गजलकारका 40 गजल कार्यक्रममा वाचन गरिएको थियो। कार्यक्रममा गजल वाचन, गजलमा नृत्य तथा निशान ढकाल रियाज र लक्ष्मण गुरूङको गजल गायन पनि भएको थियो। स्थानीय नेपाली भाषी भूटानी समुदायका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो भनेर कार्यक्रम सञ्चालक प्रकाश तमालाले बुलबुललाई जानकारी गराउनु भएको छ। हामीलाई केशव शर्माले त्यहाँ भएका आवाजहरू रेकर्ड गरेर पठाउनु भएको छ। इन्जिनियर केशव शर्मा लामो समयदेखि अस्ट्रेलियामा रहँदै आउनुभएको छ र गजल लेख्नुहुन्छ। आज तीनै गजलहरू बजाउने क्रममा म शुरूआतको आवाज प्रस्तुत गर्छु विदुर कटुवालको। कोही आउँछन् अनि दिल दिएर जान्छन्, कोही आउँछन् अनि दिल दिएर जान्छन्, कोही अनि आँसु दिल दिल दिएर जान्छन्, कोही आउँछन् अनि दिल दिएर जान्छन्, कोही अनि आँसु दिल दिल दिएर जान्छन्। मलाई मात्र यस्तो हो कि सबैलाई यस्तै हुन्छ, मलाई मात्र यस्तै हो कि सबैलाई यस्तै हुन्छ, जानेहरू याद निकै जटिल दिएर जान्छन्, कोही आउँछन् अनि दिल दिएर जान्छन्, कोही अनि आँसु दिल दिल दिएर जान्छन्। धेरै पछि माइकको अगाडि उभिजाँदा टोइलेट लाग्यो होला, आफ्नो
मलाई मात्रै यस्तै हो कि सबैलाई यस्तै हुन्छ मलाई मात्रै यस्तै हो कि सबैलाई यस्तै हुन्छ जानेहरू या निकै जटिल दिएर जान्छन् तन मन मस्तिष्क सर्वत्र भएर फेरि तन मन मस्तिष्क सर्वत्र भएर फेरि फेरि कहिल्यै नसम्झिनु अपिल दिएर जान्छन् कोही आउँछन् अनि दिल दिएर जान्छन् कोही अनि आँसु तिलतिल दिएर जान्छन् जानेहरू या निकै जटिल दिएर जान्छन् थ्याङ्क यू यो विदुर कटुवालको गजल हामीले सुन्यौं अब मैले सुनाउने आवाज सिर्जना थापाको गजलको छ बच्चाहरू गब्बर आयो भने तर्सिन्छन् बच्चाहरू गब्बर आयो भने तर्सिन्छन् सुत्नेहरूलाई चलायो भने तर्सिन्छन् बच्चाहरू गब्बर आयो भने तर्सिन्छन् सुत्नेहरूलाई चलायो भने तर्सिन्छन् हामीले नै बिर्सिसक्यौं संसार जित्ने ब्रिटिस पनि हामीले नै बिर्सिसक्यौ संसार जित्ने ब्रिटिस पनि गोर्खालीले खुकुरी उदायो भने तर्सिन्छन् चलायो भने तर्सिन्छन् दुई चार पटक प्रेममा धोका खाएको मान्छे दुई चार पटक प्रेममा धोका खाएको मान्छे कुनै स्त्रीले मन परायो भने तर्सिन्छन् गोर्खालीले खुकुरी उदायो भने तर्सिन्छन् किन होला खै किन होला फेसबुकमा झाम्मिरहने खै किन होला फेसबुकमा झाम्मिरहने श्रीमानहरू किन होला फेसबुकमा झाम्मिरहने श्रीमानहरू श्रीमतीले मोबाइल समायो भने तर्सिन्छन् किन होला फेसबुकमा झाम्मिरहने श्रीमानहरू किन होला फेसबुकमा झाम्मिरहने श्रीमानहरू श्रीमतीले मोबाइल समायो भने तर्सिन्छन् यार अब त गुनगुनाउन पनि सोच्नु पर्ने भयो यार अब त गुनगुनाउन पनि सोच्नु पर्ने भयो किन मेरो सरकार गीत गायो भने तर्सिन्छन् सिर्जना थापाको गजल वाचन तपाईँले सुन्नुभयो गजल मुसाएर अल्बेरी उडुङ्गा संस्करणको यो आवाज थियो गजल मुसाएर परिवार क्रिएटिभ सर्कल अस्ट्रेलियाले मार्च 2, 2019 आयोजना गरेको कार्यक्रमलाई हामीले प्रस्तुत गरेका छौं अल्बेरी न्यू साउथ वेल्स अस्ट्रेलियामा यो कार्यक्रम सम्पन्न भएको थियो यसमा अस्ट्रेलियाका विभिन्न सहरहरूबाट धेरै गजलकारहरू सहभागी हुनुभएको थियो 40 गजलको वाचन भएको जानकारी मैले गराएको छु अब मैले त्यही कार्यक्रममा वाचन भएको अर्को गजल सुनाउँदैछु विष्णु प्रसाद अधिकारीको आवाजमा झोलामा गुन्द्रुक बोकेर अलिकति अचार बोकेर विदेश हिँडेको छ छोरो सपना हजार बोकेर झोलामा गुन्द्रुक बोकेर अलिकति अचार बोकेर विदेश हिँडेको छ छोरो सपना हजार बोकेर आमा आमा त्यो चरीलाई दिनहुँ हेर्ने गर्छिन् त्यो चरीलाई आमा दिनहुँ हेर्ने गर्छिन् आमा त्यो चरीलाई दिनहुँ हेर्ने गर्छिन् आएको छ कि छोरोको संसार बोकेर आमा त्यो चरीलाई दिनहुँ हेर्ने गर्छिन् आएको छ कि छोराको समाचार बोकेर मेरा दुश्मनहरूलाई मेरो यति अनुरोध छ मेरा दुश्मनहरूलाई मेरो यति अनुरोध छ कृपया नआइदिनुहोस् आफन्तको अनुहार बोकेर मेरा दुश्मनहरूलाई मेरो यति अनुरोध छ कृपया नआइदिनुहोस् आफन्तको अनुहार बोकेर लुट्नु नै रहेछ आखिर उसले पनि लुटेरै गयो लुट्नु नै रहेछ आखिर उसले पनि लुटेरै गयो जो आए थियो पहिले भेट्न उपहार बोकेर लुट्नु नै रहेछ आखिर उसले पनि लुटेरै गयो बा डाक्टर त छैनन् गाउँमा अब एउटै आश बाँकी छ आइदिन्छन् कि हनुमान कतै उपचार बोकेर यो आवाज विष्णु प्रसाद अधिकारीको थियो अब सुनाउने आवाज प्रकाश धमालाको आवाज रहेको छ प्रकाश धमालाको गजल यस्तो छ सिमनाले किन पराई हुनुपर्छ नेपालीले जिते हारे जे गरे नि रुनुपर्छ नेपालीले सिमनाले किन पराई हुनुपर्छ नेपालीले जिते हारे जे गरे नि रुनुपर्छ नेपालीले खस्छ मृत्यु साँच्चै हजुर लहरेको सिरमाथि
खस्त मृत्यु सबसे हजूर लाहौरीको सिरामाथि तर पनि वीरको नाममा कुनु पर्छ नेपालीले सिमनाले किन पराई हुनु पर्छ नेपालीले जिते हारे जे गरे नि रुनु पर्छ नेपालीले संसार सबको साझा भने हाम्रो पनि हुनुपर्ने संसार सबको साझा भने हाम्रो पनि हुनुपर्ने संसार सबको साझा भने हाम्रो पनि हुनुपर्ने किन बर्मा भुटानबाट चुनु पर्छ नेपालीले जिते हारे जे गरे नि रुनु पर्छ नेपालीले सिमनाले किन पराई हुनु पर्छ नेपालीले हाम्रो इतिहास हाम्रो पुर्खा नामी हुँदा हुँदै पनि हाम्रो इतिहास हाम्रो पुर्खा नामी हुँदा हुँदै पनि विदेशीको पाउ सधैँ धुनुपर्छ नेपालीले सिमनाले किन पराई हुनुपर्छ नेपालीले जिते हारे जे गरे नि रुनुपर्छ नेपालीले गजल मुसाइरा अलबेरी उडुङ्गा संस्करणका उद्घोषक समेत रहनुभएका प्रकाश धमालाको गजल थियो यो हामीले यसलाई सुन्यौँ अहिले प्रकाश धमालाको गजलपछि म एउटा गजल वाचन गर्दैछु यहाँ गजल छ मलाई वाचन गर्नको लागि दक्षिण कोरियाबाट पठाउनु भएको डिबी तनावले नकमाउँदै सम्पत्ति धन घर जान मन लाग्छ नकमाउँदै सम्पत्ति धन घर जान मन लाग्छ कसरी बुझाउँ बैरागी मन घर जान मन लाग्छ मोबाइल फेसबुक इमो भाइबर केही चलाउँदिनन् मोबाइल फेसबुक इमो भाइबर केही चलाउँदिनन् सुन्नलाई आमाको वचन घर जान मन लाग्छ कसरी बुझाउँ बैरागी मन घर जान मन लाग्छ कुरी बस्लिन हजुरआमा अन्तिम सासम्म कुरी बस्लिन हजुरआमा अन्तिम सासम्म यो सब सम्झी बढ्छ धड्कन घर जान मन लाग्छ कसरी बुझाउँ बैरागी मन घर जान मन लाग्छ दसैँ आउँछ तिहार आउँछ मेला पर्व आउँछ दसैँ आउँछ तिहार आउँछ मेला पर्व आउँछ निराश हुँदै साथी भन्छन् घर जान मन लाग्छ कसरी बुझाउँ बैरागी मन घर जान मन लाग्छ तस्बिर हेरी याद रोक्ने कोसिसमा थिए तस्बिर हेरी याद रोक्ने कोसिसमा थिए झर्छ आँसु त्यही बेला झन् घर जान मन लाग्छ नकमाउँदै सम्पत्ति धन घर जान मन लाग्छ कसरी बुझाउँ बैरागी मन घर जान मन लाग्छ बझाङ सुनकोडा घर भई अहिले दक्षिण कोरिया रहँदै आउनुभएका डिबी तनावको यो गजल मैले वाचन गरेँ र अब फेरि म अलवेरी संस्करणका गजल नै ल्याउँछु गजल मुसाएर अलवेरी बुडुङ्गा संस्करणमा वाचन भएका स्रष्टाहरूको आवाजसहित सुनाउने क्रममा अबको पालो दीपक तिमालको आवाजको मेरो घर म आफै थम्याउँछु मेरो घर म आफै थम्याउँछु ताकि धेरै वर्ष भयो छोडेको मेरो घर म आफै थम्याउँछु बुढो धुरी देखेर मेरो घर म आफै थम्याउँछु बुढो धुरी देखेर बिदाको सट्टा इलम थपिदियो मजदुरी देखेर बिदाको सट्टा इलम थपिदियो मजदुरी देखेर के सल्लाह गर्छन् दिनहुँ के सल्लाह गर्छन् दिनहुँ के सल्लाह गर्छन् दिनहुँ एकजुट भएर मानिसले पनि यही सिकोस् बस मानिसले पनि यही सिकोस् माहुरी देखेर बिदाको सच्चा इलम थपिदियो मजदुरी देखेर तिम्रा यादहरू कहाँबाट आउँछन् तिम्रा यादहरू कहाँबाट आउँछन् कहाँबाट तिम्रा यादहरू कहाँबाट आउँछन् कहाँबाट अचम्म लाग्छ नङसँग मासुको दूरी देखेर असम्म लाग्छ नङसँग मासुको दूरी देखेर बिदाको सट्टा इलम थपिदियो मजदुरी देखेर आज साथी चिन्नु छ आज साथी चिन्नु छ आज साथी चिन्नु छ दुश्मन चिन्नु छ आज साथी चिन्नु छ दुश्मन चिन्नु छ को आउँछन् नजिक यो खुकुरी देखेर को आउँछन् नजिक यो खुकुरी देखेर मेरो घर म आफै थम्याउँछु बुढो धुरी देखेर बिदाको सट्टा इलम थपिदियो मजदुरी देखेर यो आवाज दीपक धिमालको थियो हामीसँग अस्ट्रेलियामा वाचन भएका गजलहरू अरू पनि छन् केशव शर्माले धेरै श्रव्य सामग्री पठाइदिनु भएको छ बुलबुलमा यी सामग्री हामी प्रस्तुत गर्दैछौ म केही बेरमा अरू स्रष्टाको आवाज लिएर आउँछु बुलबुल सुन्दै गर्नुहोला बुलबुल एउटा ईरानी चरा बुलबुल बुल।
सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। बुलबुल एउटा ईरानी चरा। बुलबुल उज्यालो रेडियो नेटवर्कको कार्यक्रम बुलबुलमा तपाईँलाई फेरि स्वागत छ। बुलबुलमा हामी आज अस्ट्रेलियाबाट हामीलाई प्राप्त आवाज गजल मुसायराका सामग्रीहरू सुनाइरहेका छौं र मैले एउटा सूचना यहाँनिर राख्न खोजेँ। तपाईँ कतिलाई जानकारी हुन सक्छ नहुन पनि सक्छ, चारवटा देशमा उज्यालोका सम्पूर्ण कार्यक्रमहरू तपाईँले टेलिफोनमा टोल फ्री नम्बरमा डायल गरेर सुन्न सक्नुहुन्छ। उज्यालो सुन्नको लागि इन्टरनेट चाहिँदैन, तपाईँले टेलिफोन डायल गर्नुभए पुग्छ। टोल फ्रीमा डायल गरेको पैसा लाग्दैन। अमेरिकामा टोल फ्री नम्बर 001-70-180-1107, युकेमा 00-44-33-060-61-368 फोन गरेर उज्यालो सुन्न सकिन्छ। त्यसै गरी क्यानाडामा टोल फ्री नम्बर 00-177-8650-5483 मा सुन्न सकिन्छ। त्यसै गरी उज्यालोलाई लाइभ सुन्न अस्ट्रेलियामा इन्टरनेट बिना तपाईँले टोल फ्रीमा फोन गरेर सुन्न सक्नुहुन्छ। नम्बर 00-61-1028-080-5144। मैले अस्ट्रेलियाकै सामग्री बजाइरहेको भएर यो नम्बरलाई म अङ्ग्रेजीमा एकपल्ट फेरि भन्छु। 00-61-1028-080-51 र 44 यति डायल गरेपछि तपाईँले बुलबुल श्रुति सम्वेक लगायत उज्यालोका सम्पूर्ण कार्यक्रम कायाकैरन नेपाल दर्पण लगायतका समाचार सामग्रीहरू पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। यो जानकारी गराइसकेपछि अब म गजल मुसायरा अलबेडी ओडुङ्गा संस्करणतिरै लैजान्छु। गजल मुसायरा परिवार क्रिएटिभ सर्कल अस्ट्रेलियाले आयोजना गरेको मार्च 2 सम्पन्न कार्यक्रममा गजल सुनाउने अर्का श्रष्टा धनजोति रिमालको आवाज अब सुनाउँछु। हामी खेल्ने आँगन उस्तै हुनुपर्छ, तिम्रो र मेरो मन उस्तै हुनुपर्छ, हामी खेल्ने आँगन उस्तै हुनुपर्छ। बा आमा सँगै जन्म घर छाडेको हुँ, आमा बा सँगै जन्म घर छाडेको हुँ, बाँचुन्ज जीवन उस्तै हुनुपर्छ, तिम्रो र मेरो मन उस्तै हुनुपर्छ, हामी खेल्ने आँगन उस्तै हुनुपर्छ। दुई दिन बाँचुन्जेल यस धरतीमा, अरे दुई दिन बाँचुन्जेल यस धरतीमा, सबैलाई हेर्ने नयन उस्तै हुनुपर्छ, तिम्रो र मेरो मन उस्तै हुनुपर्छ, हामी खेल्ने आँगन उस्तै हुनुपर्छ। हामी जस्तो अवस्थामा रहे पनि, हामी जस्तो सुकै अवस्थामा रहे पनि, नेपालीको रहन सहन उस्तै हुनुपर्छ, तिम्रो र मेरो मन उस्तै हुनुपर्छ, हामी खेल्ने आँगन उस्तै हुनुपर्छ। यो आवाज धनजोति रिमालको थियो। हामी आज सुनिरहेका छौं अस्ट्रेलियाको आवाज। अस्ट्रेलियाबाट हामीलाई केशव शर्माजीले पठाउनु भएको गजल मुसायरामा वाचन भएका गजलहरू गजलकारहरूका आवाजमै राखिरहेका छौं। 2019 मार्च 2 शनिबारको दिन अलबेरी न्यू साउथ वेल्स अस्ट्रेलियामा सम्पन्न कार्यक्रम यो, जहाँ अस्ट्रेलियाको मेलबर्न, सिडनी, क्यानबेरा, एडिलेड, ब्रिस्बेन र त्यसै गरी स्थानीय गरी 20 गजलकारका 40 गजलहरू वाचन भएको थियो। संयुक्त राज्य अमेरिकादेखि प्रतिनिधि जानुभएको थियो। निकै भव्य कार्यक्रम भएको हामीले समाचारहरूमा पनि पढ्यौं। गजल वाचन, गजलमा नृत्य तथा निशान ढकाल, रियाज र लक्ष्मण गुरूङको गजल गायन पनि भएको कार्यक्रममा स्थानीय नेपालीवासी भूटानी समुदायका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको कुरा हामीलाई जानकारी गराउनु भएको छ आयोजकहरूले। कार्यक्रम सञ्चालन प्रकाश धमलाले गर्नुभएको थियो र सम्पूर्ण कार्यक्रमको संयोजकत्व दुर्गा प्रसाद रिमालले गर्नुभएको थियो। अब हामी आज आवाज सुन्ने क्रममा मैले सुनाउने अर्को गजलकारको आवाज छ, रिमेन आलोकको स्वरलाई अब प्रस्तुत गर्छु। नजिमको आँखा हतारमा कुरा बिग्रिन सक्छ, नजिमको आँखा हतारमा कुरा बिग्रिन सक्छ, कति कुरा नबुझेर प्यारमा कुरा बिग्रिन सक्छ,
देश सम्झ, परिवार सम्झ, अनि ती बुढा बा आमा सम्झ, अरे देश सम्झ, परिवार सम्झ, अनि ती बुढा बा आमा सम्झ। नबिताउ रात सय हजारमा कुरा बिग्रिन सक्छ, नजिम्क्याउ आँखा हतारमा कुरा बिग्रिन सक्छ। मुखमा राम राम बगलीमा छुरा बोक्ने, मुखमा राम राम बगलीमा छुरा बोक्ने, शङ्खा छ त्यो मुहारमा कुरा बिग्रिन सक्छ। कति कुरा नबुझेर प्यारमा कुरा बिग्रिन सक्छ। जहाँ भेट्थ्यौ हामी दुई, जहाँ भेट्थ्यौ हामी दुई जहाँ हुनुभन्दा पहिला, जहाँ भेट्थ्यौ हामी दुई जहाँ हुनुभन्दा पहिला, नभेटौँ गो त्यही किनारमा कुरा बिग्रिन सक्छ। नभेटौँ गो त्यही किनारमा कुरा बिग्रिन सक्छ। नबिताउ रात सय हजारमा कुरा बिग्रिन सक्छ। रक्सीकै कारण भट्टी धाउन निषेध गरिएको छ, रक्सीकै कारण भट्टी धाउन निषेध गरिएको छ। नसमाउ बोतल बेकारमा कुरा बिग्रिन सक्छ। नजिम्क्याउ आँखा हतारमा कुरा बिग्रिन सक्छ। कति कुरा नबुझेर प्यारमा कुरा बिग्रिन सक्छ। यो आवाज रिमेन आलोकको थियो। अब मैले सुनाउने अर्को गजलकारको आवाज, गजलकार हुनुहुन्छ माधव अधिकारी। एक्लै देखे बाटोमा नजिक, एक्लै देखे बाटोमा नजिक, जिस्का हेर हेरे, एक्लै देखे बाटोमा नजिक, जिस्का हेर हेरे, उनी फर्किन म भएतिर, उनी फर्किन म भएतिर, मैले लज्जा हेर हेरे, आँखा जुद्यो हेरा हेर भो, आँखा जुद्यो हेरा हेर भो, अनि के भो के, आँखा जुद्यो हेरा हेर भो, अनि भो के हो के, काउकुती भयो यो दिलभित्र, काउकुती भयो यो दिलभित्र, मैले निहालेर हेरे, निधाउँछन् प्रेमीहरू सपनाको घर बनाई, निधाउँछन् प्रेमीहरू सपनाको घर बनाई, निधाउँछन् प्रेमीहरू सपनाको घर बनाई, त्यस्तै भयो इसाराको, त्यस्तै भयो इसाराको, चुम्बन बिसाएर हेरे, यादको भारी सारी गरौँ, यादको भारी सारै गरौँ, नबोकेर पनि हुन्न, यादको भारी सारै गरौँ, नबोकेर पनि हुन्न, बोक्दा बोक्दै उनको काखमा, बोक्दा बोक्दै उनको काखमा बिसाएर हेरे। माधव अधिकारी पछि अब पालो दुर्गा प्रसाद रिमालको, दुर्गा प्रसाद रिमालको समयको आयु रुबाई संग्रह, रुबाई संग्रह भर्खरै बजारमा आएको छ। त्यही कार्यक्रममा उहाँको त्यो पुस्तक विमोचन पनि भएको थियो, अर्थात् गजल मुसाएर अल्बेरी उडुङ्गा संस्करणमा अल्बेरी न्यू साउथ वेल्स अस्ट्रेलियामा भएको कार्यक्रममा मार्च 2 समयको आयु रुबाई संग्रह विमोचन भएको थियो। रुबाई गजल लगायतका रचनाहरू गर्नुहुन्छ दुर्गा प्रसाद रिमालले, र गएको यो कार्यक्रम सम्पन्न गराउनमा कार्यक्रम संयोजक त दुर्गा प्रसाद रिमाल आफैले गर्नुभएको थियो। अब मैले दुर्गा प्रसाद रिमालको आवाजमा यो सामग्री राख्छु। ल्याउँछन् हुरी आउँछ बारी कसैको केही लाग्दैन, ल्याउँछन् हुरी आउँछन् बारी कसैको केही लाग्दैन, यो पैसा र पैसाको अगाडि कसको केही लाग्दैन, ल्याउँछन् हुरी आउँछ बारी कसैको केही लाग्दैन, यो पैसा र पैसाको अगाडि कसको केही लाग्दैन, देशले आशीर्वाद दिन्छ नभित्र्याउँदै नयाँ दुलाई, नभित्र्याउँदै नयाँ दुलाई, देशले आशीर्वाद दिन्छ नभित्र्याउँदै नयाँ दुलाई, देशले आशीर्वाद दिन्छ, दुलहा जानुपर्छ खाडी कसको केही लाग्दैन, देशले आशीर्वाद दिन्छ नभित्र्याउँदै नयाँ दुलही, दुलहा जानुपर्छ खाडी कसको केही लाग्दैन, यो पैसा र पैसाको अगाडि कसको केही लाग्दैन, यो अति यो उपदेश सबै सबै बेकार हुन्छन्, यो अति यो उपदेश सबै सबै बेकार हुन्छन्, यो अति यो उपदेश सबै सबै बेकार हुन्छन्, हिँड्नेसँग फरिया पछाडि कसको केही लाग्दैन,
हिँड्नेसँग फरिया पछाडि कसको केही लाग्दैन, यो बैसारा पैसाको अगाडि कसको केही लाग्दैन, झिँगा धपायो चिया पियो अनि कानुन बनायो, झिँगा धपायो चिया पियो अनि कानुन बनायो, झिँगा धपायो चिया पियो अनि कानुन बनायो, यसरी नै देश हाँक्छन् गफाडी कसको केही लाग्दैन, यसरी नै देश हाँक्छन् गफाडी कसको केही लाग्दैन, यो पैसा र बैसाको अगाडि कसको केही लाग्दैन, ढुङ्गालाई बल बनाएर ढुङ्गालाई बल बनाएर छक्का हाने चौका हाने, म गजलगञ्ज तिमसेरमा छु, ढुङ्गालाई बल बनाएर छक्का हाने चौका हाने, ढुङ्गालाई बल बनाएर छक्का हाने चौका हाने, कार्यकर्ता भइदिएर खेलाडी कसको केही लाग्दैन, कार्यकर्ता भइदिए खेलाडी कसको केही लाग्दैन, ढुङ्गालाई बल बनाएर छक्का हाने पन्जा हाने, कार्यकर्ता भइदिए खेलाडी कसको केही लाग्दैन। धन्यवाद। यो आवाज दुर्गा प्रसाद रिमालको सुन्नुभयो। अब हामीले सुनाउने एउटै मात्र आवाज बाँकी छ आजको लागि। त्यसो त आवाज मलाई धेरै पठाउनु भएको छ। अब जसले मलाई आवाजहरू पठाउनु भयो उहाँको पालो केशव शर्माजीको। केशव शर्मा पेसाले इन्जिनियर हुनुहुन्छ, गजल लेख्नुहुन्छ, हामीले बुलबुलमा पनि उहाँलाई अतिथिको रूपमा नेपाल आएको बेलामा समेटिसकेका छौँ र गजल मुसायरामा सम्पन्न कार्यक्रममा वाचन भएका गजलहरू रेकर्ड गरेर पठाउने काम निरन्तर उहाँले गरिरहनु भएको छ। केही अगाडि जितेन्द्र मल्लले गर्नुहुन्थ्यो भने पछिल्लो समय केशव शर्माजीले त्यहाँको आवाजलाई बुलबुलसम्म पठाउनलाई सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद पनि त्यो साथै केशव शर्माको आवाजको गजल अब सुनाउँछु। तारा छ एउटै नभमा चन्द्रै हजार देख्छु, जे जे म देख्छु सपना लाग्छ बेकार देख्छु, बल्दै न आगो चुलोमा धर्मा कसैको तर, बल्दै न आगो चुलोमा धर्मा कसैको तर, बल्दै न आगो चुलोमा धर्मा कसैको तर, सधैँको छ यहाँ कसैलाई दसैँ तिहार देख्छु, सधैँको छ यहाँ कसैलाई दसैँ तिहार देख्छु, जे जे म देख्छु सपना लाग्छ यी बेकार देख्छु, ससाना प्राप्तिले यहाँ कोचित्त बुझाउँछ, ससाना प्राप्तिले यहाँ कोचित्त बुझाउँछ र आँखामा अचेल सबैका ठुलै शिकार देख्छु, आँखामा अचेल सबैका ठुलै शिकार देख्छु, जे जे म देख्छु सपना लाग्छ यी बेकार देख्छु, घरिघरि मन परी जो बोल्छ नाना थरी, घरिघरि मन परी जो बोल्छ नाना थरी, जो बोल्छ नाना थरी, घरिघरि मन परी जो बोल्छ नाना थरी, उसकै छ यो जगतमा, उसकै छ यो जगतमा वर्णन अपार देख्छु, उसकै छ यो जगतमा वर्णन अपार देख्छु, जे जे म देख्छु सपना लाग्छ यी बेकार देख्छु, कुन भाग काटी फाल्छौ कुन अङ्ग तिमी फेर्छौ, कुन भाग काटी फाल्छौ कुन अङ्ग तिमी फेर्छौ, यो दृष्टि भ्रम हो कि, यो दृष्टि भ्रम हो कि म सिङ्गो देशै बिमार देख्छु, यो दृष्टि भ्रम हो कि म सिङ्गो देशै बिमार देख्छु, जे जे म देख्छु सपना लाग्छ यी बेकार देख्छु, पुगिन्न गन्तव्य कहिल्यै यसमा हिँडेर थाहा छ, यो म अन्तिम शेरमा छु, पुगिन्न गन्तव्य कहिल्यै यसमा हिँडेर थाहा छ, पुगिन्न गन्तव्य कहिल्यै यसमा हिँडेर थाहा छ, उल्टै बाटो यो हिँड्न सबको हतार देख्छु, उल्टै यो बाटोमा हिँड्न सबको हतार देख्छु, जे जे म देख्छु सपना लाग्छ यी बेकार देख्छु, तारा छ एउटै नभमा चन्द्रै हजार देख्छु। धन्यवाद। यो आवाज केशव शर्माको थियो। सम्पूर्ण श्रव्य सामग्री पठाउनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद। गजल मुसायरा परिवार क्रिएटिभ सर्कल अस्ट्रेलियाले आयोजना गरेको मार्च 2 सम्पन्न यो कार्यक्रमका अरू आवाजहरू अझै बाँकी छन्। म अर्को साताको बुलबुलमा फेरि ती आवाजहरू लिएर आउँछु। अस्ट्रेलियाको मेलबर्न, सिडनी, क्यानबेरा, एडिलेड, ब्रिस्बेन लगायतका विभिन्न शहरबाट 20 गजलकारका 40 गजल त्यस दिन वाचन भएको थियो र संयुक्त राज्य अमेरिकाबाट पनि प्रतिनिधित्व गर्दै गजलकार पुग्नु भएको थियो र यो कार्यक्रम यति राम्रो विदेशमा प्रवासमा नेपाली गजलको कार्यक्रम गर्नुभएकोमा बुलबुलले एकपटक हार्दिक धन्यवाद तपाईँहरूलाई दिन्छ। कार्यक्रममा गजलमा नृत्य, गजल वाचन लगायत निशान ढकाल, रियाज र लक्ष्मण गुरूङको गजल गायन पनि समावेश भएको थियो। स्थानीय नेपाली भाषी भूटानी समुदायका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको कुरा कार्यक्रम सञ्चालक प्रकाश तमलाले हामीलाई जानकारी गराउनु भएको छ। बुलबुलमा यी सामग्रीसँगै आजको बसाई यही सकिन्छ। अर्को साता फेरि गजल मुसायरा अलवेरी बुडुङ्गा संस्करणको अर्को
अरू सामग्रीहरू लिएर आउँछु। तबसम्मका लागि प्राविधिक साथी सशिन्द्र गौतम र म प्रस्तुता अच्युत घिमिरे बिदा हुँदैछौ। जाँदा जाँदै त्रिपुरा सुन्दरी तीन सिन्धुपाल्चोक घर भई अहिले पेप्सीकोला काठमाडौँ बस्दै आउनुभएका सुभाष चन्द्र भण्डारीको गजल वाचन गर्दै शुभरात्री भन्छु। समृद्धिको नारा एकातिर, तितो यथार्थ एकातिर, समृद्धिको नारा एकातिर, जनजीवन एकातिर, सरकारको पारा एकातिर। उसको विलासी आँखाले गरीब बस्ती देख्दैन, उसको विलासी आँखाले गरीब बस्ती देख्दैन, लाग्छ तिर्खा एकातिर, पानीको धारा एकातिर, जनजीवन एकातिर, सरकारको पारा एकातिर। भन्न त भन्छौ सरकार धनी गरीब विभेद हुँदैन, भन्न त भन्छौ सरकार धनी गरीब विभेद हुँदैन, प्रष्टै छुटिन्छ अमीर एकातिर, सर्वहारा एकातिर, जनजीवन एकातिर, सरकारको पारा एकातिर। कतिन्जेल सकौला दोषीलाई लुकाउन हेरौँला, कतिन्जेल सकौला दोषीलाई लुकाउन हेरौँला, छुट्टिन्छ अब निर्दोष एकातिर, हत्यारा एकातिर, जनजीवन एकातिर, सरकारको पारा एकातिर। सोध्छु कस्तो हुन्थ्यो होला त्यो आकाश पनि त, सोध्छु कस्तो हुन्थ्यो होला त्यो आकाश पनि त, भइदिएको भए यदि जुन एकातिर, तारा एकातिर, तितो यथार्थ एकातिर, समृद्धिको नारा एकातिर, जनजीवन एकातिर, सरकारको पारा एकातिर। बुलबुल एउटा इरानी चरा, बुलबुल